पीएमसी टीवी नेपाल तपाईको हर पलको साथी। नमस्कार, पीएमसी टीवी नेपालमा तपाईलाई स्वागत छ। म शिवराई। आदरणीय दर्शकवृन्द, सरकारले गुठी विधेयक फिर्ता लिएको घोषणा गरे पनि उपत्यकाका गुठियारहरूले त्यसबाट चित्त बुझाएनन्। गुठी विधेयक फिर्ता लिएर मात्रै नपुग्ने भन्दै यसलाई खारेज नै गर्नुपर्ने उपत्यकावासीहरूको माग छ। भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले मङ्गलबार पत्रकार सम्मेलन गरेर गुठी विधेयकमा थप छलफल गर्नुपर्ने बताउँदै फिर्ता लिएको घोषणा गरेकी थिइन्। मन्त्री अर्यालको निर्णयलाई समर्थन गर्ने प्रधानमन्त्री ओलीले बताएका थिए। तर सरकारले विधेयक फिर्ता लिए पनि बुधबार काठमाडौँको माइती घरमा दिनभर विरोध प्रदर्शन भयो, जहाँ आन्दोलनकारीहरूले विधेयक फिर्ता लिएर मात्रै आन्दोलन नरोकिने बताउँदै विधेयक खारेजी आफ्नो बटम लाइन भएको घोषणा गरे। सरकारले विधेयक खारेज गरेको घोषणा नगरेसम्म आन्दोलन नरोकिने प्रदर्शनकारीहरूले बताए। बुधबार काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट निस्केको जुलुस माइतीघर मण्डलामा आइपुगेर सभामा परिणत भएको थियो। विरोध प्रदर्शनमा सहभागीहरूले एकै स्वरमा आफ्नो बटम लाइन सुनाए। सरकारले गुठी विधेयक फिर्ता लिएर मात्रै पुग्दैन, खारेज नगरेसम्म हाम्रो आन्दोलन जारी रहन्छ। माइतीघर मण्डलामा उपत्यकाका 40 बढी गुठीहरूका तर्फबाट सहभागिता जनाइएको थियो। प्रदर्शनका कारण उपत्यकाको यातायात व्यवस्था समेत अस्तव्यस्त भएको थियो। अनलाइन खबरबाट साभार गरेको सामग्री हामीले तपाईँमा प्रस्तुत गर्यौँ। यस्तै यस्तै सूचना, समाचार अनि जानकारीमूलक सामग्रीको लागि पिएमसी टिभी नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। हजारौंको बीचमा निर्धक्कसँग भाषण गर्न यो आवाज म जस्ता लाखौं लाख नेपाली युवाको आवाज हो, जसले यही देशमा आफ्नो भविष्य खोजिरहेका छन्। यो आवाज ती गरिब मजदुर किसानहरूको आवाज हो, जसले आफ्नै देशमा आफ्नो अस्तित्व खोजिरहेका छन्। यो आवाज ती लाखौं करोडौं नेपालीहरूको आवाज हो, जसले विकसित समृद्ध र सुखी नेपालको परिकल्पना गरिरहेका छन्। हजारौंको बीचमा निर्धक्कसँग कार्यक्रम सञ्चालन गर्न रेडियो टेलिभिजनमा समाचार वाचन, अन्तर्वार्ता लगायतका विभिन्न कार्यक्रम प्रस्तुति तालिम, रेडियो टेक्निसियन तथा भिडियो एडिटिङ तालिम, नेपालकै पहिलो भाषण कला केन्द्र प्रेस्टिज मिडिया सेन्टर प्राली चाबैल चोक काठमाडौँ, फोन नम्बर 01-44-96-00, मोबाइल नम्बर 98-5-11-96-00। आउनुहोस्, हामी तपाईँको जीवनमा नयाँ उमङ्ग भरिदिन्छौँ।